Thank you. कृषक दाजुभाइहरू दर्शकहरू नमस्कार तपाईँहरूले हाम्रो भिडियोहरू हेरेर बडा खुसी हुनुभएको छ धन्यवाद दिनुभएको छ त्यसैले तपाईँहरूलाई पनि धन्यवाद दिन्छु र यो विषयलाई सबैजनालाई जानकारी होस् धेरैजनाको जिज्ञासा छ र मलाई पनि के मन लाग्यो भने व्यक्ति व्यक्तिलाई जवाब दिनुभन्दा यो समग्रमा जवाब दिँदाखेरि धेरै कृषक दाजुभाइ कहाँ पुग्छ र सबैजनाले हेर्नुहुन्छ भनेर आज मैले चाहिँ एउटा यो विषय बनाएको छु हेर्दै गर्नुहोला र के छ भने तपाईँहरूले प्रत्येक भिडियोमा तपाईँहरूले कमेन्ट लेख्नु भएको छ अब सबैजनालाई छुट्टा छुट्टै जवाब दिन गाह्रो भएको हुनाले मैले चाहिँ समग्रमा एउटा चाहिँ यो भिडियो बनाएर तपाईँहरू प्रस्तुत गर्दैछु कि सबैजनाले धेरैजनाले आफ्नो जिज्ञासाको पूर्ति गर्नुहोला लक्ष्मीप्रसाद खतिबराजीले झापाबाट सोध्नु भएको छ उहाँले कि हाम्रो झापामा सुक्खा जातको धानको बिउ कहाँ पाइन्छ भन्ने कुरा गर्नुभएको छ उहाँको लागि म भनौँ कि तपाईँकै नजिकमै पर्ने तरहरा कृषि केन्द्र सुनसरी जिल्लाको तरहरामा तरहरामा तपाईँको यो जात निकालिएको तरहराबाटै हो सुक्खा जातको धानको बिउहरू र तपाईँ चाहिँ त्यहाँ गएर सम्पर्क गर्नुभयो भने ठ्याक्कै बिउ पनि पाउन सक्नुहुन्छ र सल्लाह पनि पाउन सक्नुहुन्छ त्यसैले तपाईँले चाहिँ खतिबराजी तपाईँ चाहिँ तरहरा कृषि केन्द्रमा गएर त्यहाँ सम्पर्क गर्नुहोला यसको बारेमा त्यहाँ तपाईँलाई बिउ पनि पाउनुहुन्छ सल्लाह पनि पाउनुहुन्छ धन्यवाद लक्ष्मीप्रसाद खतिबाराजीकै अर्को प्रश्न रहेको छ एक कट्ठामा गहुँको बिउ कति लाग्छ भन्ने कुरा अब कुरा भनौँ वास्तवमा सरदर चार किलो प्रति प्रतिकट्ठा गहुँको रेट हो तर यसमा कुरो के को, को, भने यदि मोटो खालको जातको यदि बिउ ठुलो दाना भएको छ भने पाँच किलोसम्म दिँदा पनि फरक पर्दैन भ्रुकुटी जातको छ भने चारै किलोले पुग्छ र अर्को कुरा के आउँछ भने तपाईँ सुरुमै यदि छर्ने गर्नुभएको छ भने चार किलोले पुग्छ यदि तपाईँको छराइ अलिकति ढिलो हुँदै गइरहेछ भने बिउको मात्रा पनि अलिक बढाइदिनुपर्छ किनभने उसले जति गाँस दिनुपर्ने जति चाहिँ समय उसले कम पाउँछ त्यो हिसाबले विचार गरेर बिउको मात्रा अलिकति घटबट गर्नुहोला त्यो हाम्रो जुन सरदर रेट छ त्योभन्दा धन्यवाद बर्दियाबाट एकजना कृषकले लेख्नुभएको रहेछ कमेन्टमा कि आलु खेती गर्ने व्यावसायिक तरिकाले गर्ने विचार छ यसको लागि माटो कसरी तयार गर्ने भन्ने कुरा लेख्नु भएको रहेछ वास्तवमा मैले आलु खेती गर्ने विषयमा बनाएको छु त्यो भिडियो हेर्दै गर्नुहोला र साधारणतया कुरा के भने आलु खेतीको लागि जति माटो तपाईँले बुढबुढाउँदो राम्रो खालको बनाउनु बनाउनुभयो भने त्यति आलुलाई बढ्न मद्दत गर्छ एउटा कुरा ध्यानमा के राखौँ कि यदि डल्लाडुल्ली छ अथवा कडा खालको माटो छ भने आलु त फैल्न सक्दैन आलुको दाना बढ्नको लागि त खुक्लो माटो चाहियो र त्यो माटोको लागि कम्पोस्ट मलको आवश्यक पर्छ आलु खेतीको लागि विचार गर्नुहोस् त्यो माटो तयार गर्दाखेरि त्यसलाई चाहिँ वास्तवमा रासायनिक मलभन्दा पनि कम्पोस्ट मलतिर जानुस् पाकेको कम्पोस्ट मलको मात्रा जति बढाउनु भयो त्यति तपाईँको आलु खेती राम्रो फस्टाउँछ र दा राम्रो दाना ठुलो पनि बन्छ त्यसैको लागि जग्गालाई राम्रोसँग तयार गर्ने बेलामै तपाईँले कम्पोस्ट मलको अलिक प्रयोग गरेर खेती गर्नुहोला व्यवसायिक खेती गर्नुहोला राम्रो हुन्छ धन्यवाद सुधीरमणि भट्टराईजीले सोध्नु भएको छ कि नेपालमा एभोकाडोको भविष्य के छ भन्ने कुरा वास्तवमा यतिखेर त एभोकाडो महँगो पाइन्छ चार सयदेखि पाँच सय रुपियाँ किलो पाइन्छ तर तपाईँले यदि धेरै मात्रामा फलाउनु भयो बजारमा धेरै पुर्याउनु सक्नुभयो भने यसको भाव अलिकति घटला मानौ न तर बजार त अहिले पनि छ पुर्याउनु सकिरहेको छैन धेरैजनाले चाखेकै छैन देखेकै छैन खाएकै छैन तर यस्तो पौष्टिकताले भरिपूर्ण भएको फल एभोकाडो जसले विदेशीहरूले धेरै मन पराउँछन् पहिलेदेखि त्यसैले यसको भविष्य धेरै राम्रो छ हावापानी सुहाउँदो ठाउँमा यसको खेती गरेर निकै उत्पादन गर्नुहोस् तपाईँ यसमा धेरै लाभान्वित हुनुहुनेछ मलाई यो कुरा लाग्छ खालि यसलाई ध्यान के दिनुपर्छ भने जरामा पानी जम्नु हुँदैन यसको लागि खतराको विषय त्यति मात्रै हो त्यो ठाउँ विचार गरेर यसको राम्रो खेती गर्नु होला गर्नुहोला पानी मिलाएर र यसको भविष्य धेरै राम्रो छ सुधीरजी धन्यवाद कृषक विनोद भुजेलजीले सोध्नु भएको छ मसुरोको जातको बारेमा भन्नुहुन्छ सर नमस्कार तपाईँलाई पनि नमस्कार छ मसुरोको जातको बारेमा एग्रोभेटलाई थाहा छैन भन्नुभएको छ वास्तवमा सबैजनालाई थाहा पनि हुँदैन किनभने एग्रोभेटहरूले खास गरेर अरू बिउजनको कुरा त गर्छन् तर यो मसुर दाल बालीको कुरा धेरैजनालाई थाहा नहुन सक्छ र यसको लागि यदि तपाईँ नजिक हुनुहुन्छ भने खजुरा सबभन्दा नजिक भयो होइन भने यसको जातमा शिखर शिशिर सिमले शी यस्तै खालको जातहरू निकालेको छ त्यसमा पनि कुन जात कुन ठाउँमा लगाउने त्यो कुरोको बारेमा मैले एउटा भिडियो बनाएको छु मसुर खेती विषयमा त्यो हेर्दै गर्नुहोला त्यसमा मैले दिएको छु कुन क्षेत्रको लागि कुन जात उपयुक्त छ र यो जातको कुरा खोज्दाखेरि तपाईँले खजुरा नेपालगञ्ज खजुराको फार्ममा सम्पर्क गर्नुभयो भने त्यहाँबाट तपाईँले बिउ पाउनु सक्नुहुन्छ अथवा एग्रोभेटलाई थाहा छैन भने उसलाई भन्नुहोस् कि खजुरामा पाइन्छ तपाईँले कहाँबाट कसरी उपलब्ध गराइदिनु हो उहाँहरूको सम्पर्क बढिने हुन्छ उहाँहरूले तपाईँहरूलाई उपलब्ध गराइदिनु हुनेछ धन्यवाद देवी भट्टराईजीले एउटा आलुको बेसनमा सोध्नु भएको छ उहाँले के भन्नुभएको छ भने बोट ठुलो भइसक्दा पनि कटवर्न लाग्दो रहेछ भन्ने एउटा कुरा र अर्को कुरा के भन्नुभएको छ भने आलु खन्ने बेलामा जब हामी खन्छौँ त्यो बेला आलुको दानामा टोड्का टोड्का पाल पारेर किराले खाइदिएको हुन्छ त्यसको लागि के गर्ने भन्ने कुरा भन्नुभएको छ उहाँको प्रश्न धेरै राम्रो छ र रा त्यसको विषयमा एक नम्बरमा त मैले आलु विषयमा बनाएको छु आलु खेती विषयमा तँ त हेर्दै गर्नुहोला र यसको लागि एउटा के भने मैले एउटा भिडियो के बनाएको छु भने तपाईँको रातो कमिला र रा धमिराले धेरै दुःख दिन्छ माटोभित्र तपाईँको बसेर यो धमिरा र रा रातो कमिलाले आलु जस्तै अरू माटोभित्र फल्ने अदुवा आलु मुला यस्ताहरूलाई चाहिँ अलिकति धेरै नोक्सान गरेको देखिन्छ तपाईँहरूले म एउटा के सल्लाह दिउँ भने सर्वप्रथम त आलु खेती गर्ने ठाउँमा माटोलाई उपचार गर्नलाई बडा विचार पुर्याएर मात्रै उपचार गर्नुपर्छ माटोलाई किनभने त्यो माटोमा रहेको जुन विष छ त्यो हाम्रो आलुमा आउनसक्छ त्यसैले त्योभन्दा पनि एउटा के भने आलु रोप्नुभन्दा केही दिन अगावै उपचार गरेर माटोलाई चाहिँ सोलराइजेसन गर्ने अरू प्रक्रियाबाट त्यसलाई चाहिँ निर्मलीकरण गर्ने एउटा कुरा आयो अर्को कुरा के रह्यो भयो भने बिसभन्दा पनि आलु खेती गर्दाखेरि यदि बिच बिचमा तपाईँले ठाउँ ठाउँमा गाजर रोप्नु भएको छ भने तपाईँको त्यो त्यसमा लाग्ने धमिरा अथवा रातो कमिला सबै तपाईँको त्यो गाजरमा आइपुग्छ उसलाई मनपर्ने त्यो आलुभन्दा पनि गाजर धेरै मनपर्ने मन कुरा हो त्यसरी तपाईँले आलु रोपेको ठाउँमा बिच बिचमा यदि तपाईँले गाजर पनि रोप्नु भएको छ भने तपाईँको जति त्यहाँभित्र रहेको रातो कमिलाहरू सबै गाजरभित्र आउँछ र तपाईँको आलुलाई दोप्दिँदैन आलु तपाईँलाई सेफ हुन्छ र आलु खाँदाखेरि तपाईँलाई यस्तो समस्या आउँदैन धन्यवाद देवी भट्टराईजी तपाईँको प्रश्न धेरै राम्रो रहेको छ र यो धेरै कृषक दाजुभाइहरूलाई काम लाग्ने खालको कुरा छ यसमा चाहिँ सबैजनाले ध्यान दिनुहोला धन्यवाद कृषक दाजुभाइहरू आज मैले यो विभिन्न भिडियोमा तपाईँहरूले पठाउनु भएको जिज्ञासा लेख्नु भएको जिज्ञासाहरूको मैले चाहिँ यो एपिसोड बनाएँ तपाईँहरूले हेरेर यसबाट धेरै नै ज्ञान हुनेछ भन्ने कुरा मलाई लागेको छ तपाईँहरूले कमसेकम यो लेख्दाखेरि आफ्नो नामको सँगसँगै ठेगाना पनि होला जसले गर्दाखेरि यो कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसमा भन्न पनि मलाई सजिलो हुन्छ र त्यो क्षेत्रको लागि जानकारी दिन पनि सजिलो होला त्यसैले यो कुरा नछुटाइकन आफ्नो चाहिँ नामको सँगसँगै ठेगाना पनि होला र यस्तै यो सबै हेर्दै गर्नुहोला नमस्कार धन्यवाद